विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आरामै हुनुहुन्छ? हजुर, म पनि आरामै छु। आज हामी कक्षा 6 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय अन्तर्गत एकाइ 8 मा रहेको जनसङ्ख्यासँग सम्बन्धित विषयवस्तु जुन चाहिँ पाठ 4 मा जनसङ्ख्या र जनसङ्ख्याको व्यवस्थापन भन्ने शीर्षकमा रहेको छ, त्यो पाठ शीर्षकमा केन्द्रित रहेर आजको छलफल अगाडि बढाउनेछौँ। भाइ बहिनीहरू आफूलाई चाहिने सम्पूर्ण सामग्रीहरू तयार गरेर पक्कै पनि पढ्न बसिसक्नु भएको छ। अब हामी आजको कक्षा सुरु गरौँ है त। सबभन्दा पहिला भाइ बहिनीहरूले हामीले आज के पढ्ने, हामीले के कस्ता कुराहरूको लागि तयारी गर्दैछौँ भन्ने कुरा भाइ बहिनीहरूलाई पक्कै पनि खुल्दुली लागेको होला। आज हामी जनसङ्ख्याको सामान्य परिचय सुन्छौँ, त्यसपछि जनसङ्ख्याको आकार भनेको के हो भन्ने विषयमा, जनसङ्ख्याको आकारको अर्थको विषयमा हामी कुरा गर्छौँ। त्यस्तै जनसङ्ख्या परिवर्तन र जनसङ्ख्या परिवर्तनका पक्षहरूका सन्दर्भमा पनि हामी आजको यो कक्षामा छलफल गर्छौँ। अनि जनसङ्ख्या वृद्धि भनेको के हो र जनसङ्ख्या वृद्धि दर जुन भाइ बहिनीहरूले सुन्दै आउनुभएको कुरा छ त्यसको बारेमा पनि हामी त्यसका सम्बन्धमा पनि छलफल गर्छौँ। अनि जनसङ्ख्याको बनोट अन्तर्गत उमेर अनुसार जनसङ्ख्याको बनोट, लिङ्ग अनुसार जनसङ्ख्याको बनोट, त्यस्तै भौगोलिक अवस्था अनुसार जनसङ्ख्याको बनोट, साक्षरता अनुसार जनसङ्ख्याको बनोट र जनघनत्व अनुसार जनसङ्ख्याको बनोट भन्ने उपशीर्षकहरूमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। सबभन्दा पहिला जनसङ्ख्याको अर्थ भाइ बहिनीहरूले पक्कै पनि हामी चौथो पाठमा छौँ। यो एकाइ जनसङ्ख्यासँग सम्बन्धित एकाइ रहेको कारणले अघिल्ला पाठहरूमा भाइ बहिनीहरूले यो कुरा बुझिसक्नु भएको छ। त्यसकारण म छोटकरीमा मात्रै भाइ बहिनीहरूलाई यो कुरा भन्छु। जनसङ्ख्या भन्ने बित्तिकै हामीले मानिसहरूको सङ्ख्या भन्ने बुझ्छौँ नै। यहाँ जुन चित्रमा देख्नु भएको छ भाइ बहिनीहरूले, यहाँ धेरै मानिसहरूको भिड देख्छौँ। यो चाहिँ मानिसहरूको ठुलो सङ्ख्या हो। काहीँ थोरै सङ्ख्या हुन्छ, काहीँ धेरै सङ्ख्या हुन्छ मानिसहरूको। त्यो चाहिँ थोरै भए पनि धेरै भए पनि त्यसलाई हामी जनसङ्ख्या नै भन्छौँ। जनसङ्ख्या शब्द जन र सङ्ख्या दुईटा शब्दहरू मिलेर बनेको छ, जसको अर्थ हुन्छ मानिसहरूको सङ्ख्या। यसरी हेर्दा जनसङ्ख्या भन्नासाथ हामीलाई दुईटा प्रश्नहरू हाम्रो दिमागमा आउँछ। एउटा कहाँको जनसङ्ख्या र अर्को कहिलेको जनसङ्ख्या। त्यसकारण जनसङ्ख्यालाई कुनै भौगोलिक क्षेत्रभित्र कुनै खास समयमा रहेका मानिसहरूको सङ्ख्यालाई हामी बुझ्दछौँ। यसको मतलब जनसङ्ख्या भनेको कुनै स्थान विशेषको हुनसक्ने भयो, कुनै ठाउँ विशेषको र कुनै खास समयको जनसङ्ख्या चाहिँ हामीले यकिन गर्नुपर्ने हुन्छ। अब हामी जनसङ्ख्याको आकारसँग सम्बन्धित विषयवस्तुमा हेर्न गइरहेका छौँ। भाइ बहिनीहरूले मैले एउटा यहाँ चित्र, विभिन्न आकार प्रकारका चित्रहरू ल्याएको छु। भाइ बहिनीहरूले यो कुरा चिन्नुपर्छ है त। सबभन्दा पहिला हेर्नुहोस् त, यो कस्तो आकारको छ। यो पहिलो, यसको आकार गोलाकार छ। यो चाहिँ अण्डाकार रहेको छ। यो त्रिभुज रहेको छ। यी तीनवटै जुन यहाँ आकृतिहरू छन्, तीनवटै वस्तुहरू छन्, यिनीहरूको आकार फरक फरक छ। यस्ता विभिन्न अरू यस्तै आकारका अरू चिज वस्तुहरू पनि हाम्रो वरिपरि छन्। यहाँ हेर्नुहोस् त, दुईजना साथी जस्तो त देखिन्छ, तर एकजना चाहिँ यो आकार, कसको आकार ठुलो छ, को चाहिँ ठुलो, को चाहिँ सानो भन्दा पक्कै पनि भाइ बहिनीले पत्ता लगाउनु भएको छ। यो सानो, उसको आकार सानो छ भने यो भाइको आकार ठुलो छ। त्यस्तै हेर्नुहोस् त, एउटा यसको लम्बाइ चाहिँ, उचाइ चाहिँ बराबर छ, तर यो चाहिँ अलिक पातलो छ भने यो चाहिँ अलिक मोटो छ। यसकारण हामीले हेर्दा आकारलाई चिन्नका लागि कुनै गोलो, कुनै अण्डाकार, कुनै त्रिकोणाकार, त्यस्तै कुनै अग्लो, कुनै होचो, कुनै मोटो, कुनै पातलो हुँदो रहेछ। हामीले आकारलाई यसरी चिन्दै आएका थियौँ। जनसङ्ख्याको आकार पनि यस्तै हो त अथवा फरक हो, त्यो विषयमा आज हामी जनसङ्ख्याको आकारसँग सम्बन्धित रहेर फेरि यो आकार र जनसङ्ख्याको आकार बिच के फरक रहेछ अथवा उस्तै पो हो कि, त्यो कुरा पनि हेर्नेछौँ। अब हामी जनसङ्ख्याको आकार, पपुलेसन साइजमा जाउँ। जनसङ्ख्याको आकारलाई अङ्ग्रेजीमा पपुलेसन साइज भनिन्छ। हेर्नुहोस् है भाइ बहिनीहरू, यो एउटा कक्षा कोठा हो। भाइ बहिनीहरूको पनि यस्तै कक्षा कोठा होला। अनि यो पनि हाम्रो देशको, यो नेपालको नक्सा हो। यहाँ जनसङ्ख्या धेरै होला कि यहाँ जनसङ्ख्या धेरै होला, पक्कै पनि भाइ बहिनीहरूले अनुमान गर्दा कक्षा कोठामा भन्दा त देशमा पपुलेसन जनसङ्ख्या धेरै होला, होइन त? त्यसो हुँदा कक्षा कोठाको जनसङ्ख्याको आकार चाहिँ सानो हुँदो रहेछ भने देशको जनसङ्ख्याको आकार चाहिँ ठुलो हुँदो रहेछ। यसरी हेर्दा जनसङ्ख्याको आकार चाहिँ धेरै अथवा थोरै अथवा ठुलो अथवा सानो भनेर हामी भन्न सक्ने रहेछौँ। जनसङ्ख्या चाहिँ गोलो, त्यस्तै अण्डाकार, त्यस्तै त्रिभुजाकार हुँदो रहेनछ। जनसङ्ख्याको आकार भनेको चाहिँ धेरै जनसङ्ख्या अथवा थोरै जनसङ्ख्या, जनसङ्ख्याको आकार ठुलो अथवा सानो भन्ने हुँदो रहेछ। निश्चित स्थान वा समयमा उपलब्ध जनसङ्ख्या नै जनसङ्ख्याको आकार हो। कुनै पनि ठाउँमा
निश्चित समयमा कति जनसङ्ख्या उपलब्ध छ अथवा कति जनसङ्ख्या बसोबास गर्छ, कति जनसङ्ख्या चाहिँ उपस्थित छ, त्यो चाहिँ जनसङ्ख्याको आकार रहेछ। अहिले यो कक्षा कोठामा यति विद्यार्थीहरू उपस्थित छन्, यो नै कक्षा कोठाको आकार भयो। यहाँ हेर्नुहोस् त, एकजना शिक्षक हुनुहुन्छ, 1 2 3 4 5 6 7 8 9 जना विद्यार्थीहरू, 9 जना विद्यार्थीहरू र एकजना शिक्षक, जम्मा 10 जना। यहाँको जनसङ्ख्याको आकार चाहिँ 10 जना भयो भने देशमा त धेरै जनसङ्ख्या हुन्छ, त्यसकारण देशको जनसङ्ख्याको आकार कक्षा कोठाको आकारभन्दा पक्कै ठुलो हुन्छ। हामीले आज कक्षा 6 मा विद्यार्थीहरूको, भाइ बहिनीहरूको कक्षामा आज कति विद्यार्थीहरू उपस्थित हुनुहुन्छ? सबै हुनुहुन्छ कि हुनुहुन्न? मैले हेरेको कक्षामा चाहिँ आज 32 जना विद्यार्थीहरू उपस्थित हुनुहुन्छ। यो कक्षा 6 को कक्षाको आकार भयो, त्यहाँ भएको कक्षामा भएको जनसङ्ख्याको आकार भयो। त्यस्तै विक्रम सम्वत 2078 सालमा केराबारी भन्ने ठाउँ, केराबारी गाउँपालिकाको जनसङ्ख्या 75,467 रहेछ। यो अनुमानित जनसङ्ख्या हो भनेको कक्षा कोठामा भन्दा एउटा गाउँपालिकामा जनसङ्ख्या धेरै रहेछ। जनसङ्ख्याको आकार, गाउँपालिकाको आकार चाहिँ जनसङ्ख्याको आकार ठुलो रहेछ। त्यस्तै विक्रम सम्वत 2068 सालमा नेपालको जनसङ्ख्या 2,64,94,504 रहेछ। यसरी हेर्दा कक्षा कोठाको आकारभन्दा गाउँपालिकाको जनसङ्ख्याको आकार ठुलो देखियो हामीले, र गाउँपालिकाको जनसङ्ख्याको आकारभन्दा हाम्रो देशको जनसङ्ख्याको आकार ठुलो देखियो। अब यसरी हेर्दा देशभन्दा धेरै जनसङ्ख्या चाहिँ कहाँ हुन्छ होला त भन्दा महादेशको कुरा गर्छौँ हामी। त्यस्तै विश्वको जनसङ्ख्या, अझै विश्वको जनसङ्ख्याको आकार धेरै होला। एसिया महादेशको जनसङ्ख्याको आकार त हाम्रो देशको भन्दा पक्कै ठुलो छ। त्यस्तै विश्वको जनसङ्ख्याको आकार अझै सबैभन्दा धेरै छ। यसरी हेर्दा जनसङ्ख्या कति छ भन्ने कुरा चाहिँ जनसङ्ख्याको आकार रहेछ। हरेक स्थानको जनसङ्ख्या परिवर्तन भइरहन्छ। हिजो भाइ बहिनीहरूको कक्षामा 32 जना हुनुहुन्थ्यो, आज 32 जना नहुन पनि सक्नुहुन्छ। हिजो हाम्रो गाउँपालिकामा कतिजना अथवा गाउँपालिका नगरपालिकामा कतिजना मानिसहरू बसोबास गर्नुहुन्थ्यो, आज त्यो जनसङ्ख्या परिवर्तन भइसकेको हुनसक्छ। यसरी जनसङ्ख्याको आकार सधैँभरि एकनास रहँदैन, यो परिवर्तन भइरहन्छ। त्यसकारण जनसङ्ख्यालाई परिवर्तनशील तत्त्व भनेर मानिन्छ। परिवर्तनशील भनेर भनेको चाहिँ अङ्ग्रेजीमा यसलाई डायनामिक भनेर भनिन्छ। जनसङ्ख्या आफैमा डायनामिक विशेषता भएको, डायनामिक क्यारेक्टरिस्टिक्स भएको तत्त्व हो भनेर हामी बुझ्छौँ। कुनै ठाउँको आजको जनसङ्ख्याको आकार भोलि उही सङ्ख्यामा नरहन सक्छ। हामीले अघि नै भन्यौँ, कुनै ठाउँको जनसङ्ख्याको आकार यही नै हो भनेर निश्चित गर्न कठिन हुन्छ। जनसङ्ख्याको आकारलाई बुझ्न दुईवटा प्रश्नहरूको उत्तर पहिले नै थाहा पाउनु पर्ने हुन्छ। पहिलो, कहाँ स्थान थाहा पाउनु पर्यो, दोस्रो कहिले समय थाहा पाउनु पर्यो। त्यो हामीले अघि नै भनिसकेका छौँ। उदाहरणका लागि नेपालमा विक्रम सम्वत 2068 सालमा 2,64,94,504 जनसङ्ख्या थियो। यो भन्नासाथ हामीले कहाँ भन्ने प्रश्नको उत्तर, यो चाहिँ नेपालको जनसङ्ख्या नेपालमा भन्ने स्थान नेपाल रहेछ, कहिले भन्दा 2068 सालमा रहेछ। यसरी दुईटा प्रश्नको उत्तर हामीले पायौँ भने मात्रै त्यो जनसङ्ख्या चाहिँ कहाँको र कहिलेको भन्ने कुरा हामी बुझ्छौँ। अब 2068 सालमा नेपालको जनसङ्ख्या यति थियो, तर 2078 सालसम्म आइपुग्दा अथवा 2069 सालमा पुग्दा त्यति बेला त जनसङ्ख्या फरक थियो होला। आज जनसङ्ख्याको आकार फरक छ। त्योभन्दा अगाडि पनि फरक थियो होला। 2068 सालभन्दा अगाडि 2067 सालमा पनि जनसङ्ख्याको आकार ठ्याक्कै यति त थिएन होला। यसरी जनसङ्ख्याको आकार हरेक ठाउँमा, हरेक समयमा परिवर्तन भइ नै रहन्छ। कुनै एउटा खास ठाउँमा, खास समयमा मात्रै जनसङ्ख्याको आकार मिल्न जान्छ। अब विक्रम सम्वत 2058 मा चाहिँ नेपालको जनसङ्ख्या 2,31,51,423 रहेछ। 2068 सालको भन्दा त्यति बेलाको जनसङ्ख्या कम रहेछ। त्यति बेला पनि कहाँको जनसङ्ख्या भन्दा नेपालको, समय ठाउँ चाहिँ एउटै भयो स्थान, तर समय फरक हुँदा जनसङ्ख्याको आकार पनि फरक पर्दो रहेछ। ठाउँ नेपालमै भए पनि समय फरक पर्ने बित्तिकै यो जनसङ्ख्या फरक पर्दो रहेछ। अब स्थान फरक पर्दा पनि यदि हामीले नेपालको जनसङ्ख्या त यति भयो, यदि भारतको जनसङ्ख्या नापेको भए पक्कै फरक पर्थ्यो होला। हाम्रो गाउँपालिकाको जनसङ्ख्या गणना गरेको भए पक्कै फरक पर्थ्यो होला। त्यसकारण स्थानले जनसङ्ख्या फरक पार्दछ, त्यस्तै समयले जनसङ्ख्या फरक पार्दछ। एउटै स्थानको पनि फरक समयको जनसङ्ख्या फरक हुन्छ र एउटै समयमा पनि फरक फरक स्थानको जनसङ्ख्या फरक नै हुन्छ भाइ बहिनीहरू। अब हामी जनसङ्ख्या परिवर्तनको कुरा, जसलाई हामीले पपुलेसन चेन्ज भनेर भन्छौँ, जनसङ्ख्या परिवर्तन अघि हामीले भन्यौँ। जनसङ्ख्या 2058 सालमा जनसङ्ख्याको आकार सानो थियो, 2068 सालमा पुग्दा जनसङ्ख्याको आकार धेरै ठुलो भएछ, बढेछ भनेपछि त्यो त जनसङ्ख्या परिवर्तन भएछ। जनसङ्ख्या परिवर्तन भनेको बढ्नु मात्रै हो त, त्यो कुरा पनि हामी बुझ्छौँ। जनसङ्ख्या परिवर्तन भनेको के रहेछ भने, जनसङ्ख्या परिवर्तन भनेको हेर्नुहोस् है, हिजो कक्षामा यति विद्यार्थीहरू थिए, आज कक्षामा यति विद्यार्थीहरू छन्। हिजोभन्दा आज जनसङ्ख्या के भएछ त?
जनसङ्ख्या हिजोभन्दा आज घटेछ। यो पनि जनसङ्ख्या परिवर्तन भयो। जनसङ्ख्या बढ्नु मात्रै जनसङ्ख्या परिवर्तन त होइन रहेछ, जनसङ्ख्या घट्नु पनि जनसङ्ख्या परिवर्तन रहेछ। यसरी हेर्दा भएको अवस्थामा फेरबदल हुने नै परिवर्तन हो। कुनै पनि कुरामा, जनसङ्ख्याको कुरा मात्रै होइन, जुनसुकै कुरामा पनि भएको जुन अवस्था छ त्यसमा फेरबदल भयो भने त्यो चाहिँ परिवर्तन हो। र जनसङ्ख्या परिवर्तन भनेको पनि जनसङ्ख्याको आकारमा घटबड हुनु नै जनसङ्ख्या परिवर्तन हो। भएको जनसङ्ख्यामा अरू जनसङ्ख्या थपिँदा र भएको जनसङ्ख्यामा अरू जनसङ्ख्या थपिँदा जनसङ्ख्या बढ्दो रहेछ भने भएको जनसङ्ख्याबाट सङ्ख्या कम हुँदा जनसङ्ख्या घट्दो रहेछ। यही पनि हेरौँ न, हिजो यति विद्यार्थीको सङ्ख्या थियो, आज केही विद्यार्थीहरू घटेर यति मात्रै विद्यार्थीहरू कक्षामा छन्। यसो हुँदा जनसङ्ख्या घट्यो। यदि यो चाहिँ आजको तुलनामा हिजो विद्यार्थीको सङ्ख्या बढेको रहेछ। यसरी हेर्दा जनसङ्ख्या परिवर्तन भनेको कि त थपिने कुरा कि त घट्ने कुरा रहेछ। यसरी जनसङ्ख्या बढ्नु वा घट्नु नै जनसङ्ख्याको आकारमा भएको परिवर्तन हो। अब जनसङ्ख्या परिवर्तनका पक्षहरू चाहिँ के छन् त? जनसङ्ख्या परिवर्तन गराउने कुरा, के कुराले जनसङ्ख्या परिवर्तन गराउँछ? हामीले हिजो भन्यौँ विद्यालयमा धेरैजना विद्यार्थीहरू विद्यालयमा उपस्थित हुनुभयो भने विद्यालयको कक्षा कोठाको आकार बढ्दो रहेछ, कक्षा कोठामा विद्यार्थीहरूको जनसङ्ख्या बढ्दो रहेछ। यदि विद्यार्थीहरू गैल हुनुभयो भने कक्षा कोठामा जनसङ्ख्याको आकार घट्दो रहेछ। अब जनसङ्ख्या परिवर्तनलाई के कुराले, अन्य कुराहरूले प्रभाव पार्छ होला त? त्यो कुरा पनि हेरौँ। हेर्नुहोस् है त, सबैभन्दा पहिला हामीले जन्म भनेर भनेका थियौँ, जनसाङ्ख्यिकी तत्त्वहरू भनेर हामीले डेमोग्राफिक इलिमेन्ट भनेर भनेका थियौँ, जसले जनसङ्ख्याको आकारमा परिवर्तन पार्छ, प्रभाव पार्छ, फेरबदल ल्याउँछ। ती कुराहरू हामी जनसङ्ख्या परिवर्तनका पक्षहरू भन्छौँ। जनसङ्ख्याको आकारमा परिवर्तन ल्याउने जुन कुराले जनसङ्ख्याको आकारमा परिवर्तन ल्याउँछ। हेर्नुहोस् त, यो जन्म भयो। जन्मले जनसङ्ख्या बढाउँछ कि घटाउँछ होला? तपाईँहरूले पक्कै अनुमान गरिसक्नुभयो। त्यस्तै यो मृत्युले जनसङ्ख्या बढाउँछ कि घटाउँछ होला? अनि बसाइसराईले चाहिँ के गर्छ होला त? ल हेर्नुहोस्, यो जन्म भयो, यो मृत्यु भयो भने यो चाहिँ बसाइसराई। यहाँ मानिसहरू दुईजना श्रीमान श्रीमती र दुईजना बच्चाहरू लिएर उहाँहरू कुनै ठाउँमा अन्यत्र बसाइ सर्नका लागि, बस्नका लागि जाँदै हुनुहुन्छ भने एउटा नयाँ बच्चा जन्मिएको छ र एकजना व्यक्ति को मृत्यु भएको छ र उहाँको दाह संस्कार, अन्तिम संस्कार भइरहेको छ। यसरी हेर्दा जन्मले जनसङ्ख्या बढाउँदो रहेछ, मृत्युले जनसङ्ख्या घटाउँदो रहेछ, अथवा मृत्यु हुँदा जनसङ्ख्या घट्ने रहेछ, जन्म हुँदा जनसङ्ख्या बढ्ने रहेछ। र बसाइसराई चाहिँ यसले जनसङ्ख्याको, यदि देशको हामीले जनसङ्ख्याको कुरा गर्ने हो भने देशभित्र हुने बसाइसराईले देशको कुल जनसङ्ख्यामा खासै फरक पार्दैन। तर छोडेको ठाउँ अथवा उद्गम स्थलमा जनसङ्ख्या घट्दो रहेछ जहाँ छोडिन्छ, र जहाँ गइन्छ बसाइसरेर त्यो ठाउँको जनसङ्ख्या चाहिँ बढ्दो रहेछ। यसरी बसाइसराईले उद्गम स्थलको जनसङ्ख्याको आकार घटाउँदो रहेछ भने गन्तव्य स्थलको जनसङ्ख्याको आकार बढाउँदो रहेछ। भाइ बहिनीहरू, अब हामी जनसङ्ख्या वृद्धि र वृद्धि दर यी एउटै हुन् कि फरक हुन्? पपुलेसन ग्रोथ एन्ड ग्रोथ रेट, यो कुरा पनि हामी हेर्छौँ। हेर्नुहोस् है त, वृद्धि भनेको भएको आकारमा देखिएको बढ्ने प्रक्रिया हो। जुन बढ्छ त्यो चाहिँ वृद्धि हो। जनसङ्ख्या अध्ययनमा भने कुनै ठाउँमा जनसङ्ख्या घटेमा पनि त्यसलाई जनसङ्ख्याको ऋणात्मक वृद्धि भन्ने चलन छ। जनसङ्ख्या चाहिँ घट्यो भने पनि जनसङ्ख्या वृद्धि कति भयो भनेर हामीले त्यो वृद्धिको शब्द चाहिँ वृद्धि नै प्रयोग गर्छौँ। जनसङ्ख्या वृद्धि हामी माइनसमा, ऋणात्मक हुनसक्छ, तर त्यसलाई हामी जनसङ्ख्या वृद्धि नै भन्छौँ जनसङ्ख्या अध्ययनको भाषामा। जनसङ्ख्या वृद्धि दर भनेको जनसङ्ख्यामा आउने परिवर्तनको दर हो अथवा अनुपात हो। कुन अनुपातमा, कुन दरमा जनसङ्ख्यामा परिवर्तन आयो, जनसङ्ख्याको आकारमा कुन दरमा फेरबदल आयो, त्यो नै जनसङ्ख्या वृद्धि दर हो। प्रत्येक 100 जना मानिसमा प्रतिवर्ष हुने वृद्धिको अनुपातलाई जनसङ्ख्या वृद्धि दर भनिन्छ। यदि हामीले जनसङ्ख्या वृद्धिको परिभाषालाई हेर्ने हो भने प्रत्येक 100 जना मानिसहरूमा हरेक वर्ष 100 जना मानिस हुँदा हरेक वर्ष कति जनसङ्ख्यामा फेरबदल हुन्छ, त्यो अनुपात नै जनसङ्ख्या वृद्धि दर हो। नेपालको जनसङ्ख्याको पछिल्लो तथ्याङ्कलाई हेर्दा जनसङ्ख्याको आकारमा वृद्धि भएको देखिन्छ, भनेको यो बढेको छ। फेरबदल हुँदा थप र घट हुन्छ, यो चाहिँ थप भएको छ, तर वृद्धिको अनुपात चाहिँ घटेको देखिन्छ। भाइ बहिनीहरूले यो कुरा के होला भन्ने लाग्यो होला है। जनसङ्ख्या चाहिँ बढेको छ तर वृद्धिको अनुपात घटेको छ भनेपछि एकातिर घट्ने अर्कोतिर बढ्ने त नहुनुपर्ने हो। यो कुरा पनि हामी हेर्छौँ, कसरी वृद्धिको अनुपात घट्यो र कति वृद्धिको सङ्ख्या चाहिँ बढ्यो भन्ने कुरा हामी हेर्छौँ। उदाहरणमा हेरौँ है त, विक्रम सम्वत 2058 सालमा नेपालको जनसङ्ख्याको आकार 2,31,51,423 थियो।
त्यो जनसङ्ख्या वृद्धि दर 2.25% भएको अवस्था हो। भनेको त्यस बखत 2058 सालमा चाहिँ नेपालमा प्रति 100 जना मानिसहरूमा 2.25 जना मानिसहरू थपिँदा रहेछन्। जनसङ्ख्या त बढेकै हो, 2.25 जनाले थपिएको रहेछ। तर 2068 सालमा आइपुग्दा नेपालको जनसङ्ख्याको आकार बढेर 2,94,64,504 पुग्यो। जनसङ्ख्या वृद्धि भने 1.35% मात्रै भयो। बढ्न चाहिँ यहाँ पनि जनसङ्ख्या बढ्यो, तर वृद्धिको अनुपात हेर्नुहोस् त, यहाँ 2.25%ले बढेको थियो। हरेक 100 जना मानिसमा 2.25 जना थपिन्थे भने यहाँ चाहिँ हरेक 100 जनामा 1.35 जना मात्रै थपिने रहेछन्। यसकारण जनसङ्ख्या चाहिँ बढेको देखियो। 2,31,00,000बाट 2,94,00,000 पुग्यो, तर अनुपात चाहिँ 2.25%बाट 1.35% मात्रै भयो। विक्रम सम्वत 2058 र 2068 का बीचमा नेपालको जनसङ्ख्याको आकार 33,43,081 ले बढ्यो, तर जनसङ्ख्या वृद्धि दर भने 2.25%बाट 1.35% मात्रै भयो। यसको मतलब 1%ले लगभग 1%ले जनसङ्ख्या वृद्धिको अनुपात चाहिँ घटेछ। यसकारण जनसङ्ख्या बढ्नु र जनसङ्ख्या वृद्धिको अनुपात बढ्नु भनेको एउटै कुरा होइन रहेछ। जनसङ्ख्या बढे तापनि जनसङ्ख्या वृद्धिको अनुपात चाहिँ घट्न सक्ने रहेछ। भाइ बहिनीहरू, अब हामी जनसङ्ख्याको बनोट, यसलाई अङ्ग्रेजीमा हामी स्ट्रक्चर अफ पपुलेसन भनेर भन्छौँ अथवा पपुलेसन स्ट्रक्चर भन्छौँ। जनसङ्ख्याको बनोट भनेर त हामीले भन्यौँ। बनोट भन्दा के बुझिन्छ होला? भाइ बहिनीहरूलाई म एउटा चिटिक्कको घर देखाउँछु है त। हेर्नुहोस् त, यो घर साह्रै राम्रो छ। मलाई पनि राम्रो लागेर यो घर छानेर ल्याएको भाइ बहिनीहरूलाई देखाउन भनेर। यो घरको छानामा ढुङ्गा लगाएको छ, यहाँ गारोमा पनि ढुङ्गा लगाए जस्तो देखिन्छ, र तलपट्टि चाहिँ यो जुन यसको भित्ता छ, भित्तामा माटोले लिप्सिए जस्तो देखिन्छ। यतापट्टि यो बाँसको टेका लगाएको छ, यतापट्टि काठले बारेको छ। यसरी हेर्दा यो घर केले बनेछ भने यो चाहिँ ढुङ्गाले बनेछ, त्यस्तै माटोले बनेछ, बाँसले बनेछ, अनि काठले बनेछ। ढुङ्गाको छानो भएको कारणले ढुङ्गाले बनेछ। पक्कै पनि यहाँभित्र इँटा होला। यो झ्याल, यसको ढोका चाहिँ काठले बनेको छ। यो घर पक्कै ढुङ्गा, त्यस्तै इँटा अनि काठ, बाँस लगायतको चिजबिजहरूले बनेको छ। यो घरको बनोट चाहिँ यस्तो रहेको छ। हामीले बनोटको कुरा गर्दैछौँ। अब हेर्नुहोस् त भाइ बहिनीहरू, बनोट भनेको बन्ने प्रक्रिया रहेछ। घर केले बनेको छ भन्ने कुरा चाहिँ बनोट रहेछ। एउटा घर इँट, ढुङ्गा, काठ आदि मिलेर बनेको हुन्छ। यो घरको बनोट हो जुन हामीले अहिले हेऱ्यौँ। कुनै पनि ठाउँको जनसङ्ख्या त्यो ठाउँमा बसोबास गर्ने विभिन्न उमेर, लिङ्ग, जाति, धर्म, भाषाभाषी आदि भएका व्यक्तिहरूको सङ्ख्या मिलेर बनेको हुन्छ। भाइ बहिनीहरूको कक्षाको ठाउँमा पनि फरक उमेरका मानिसहरू होलान्, साथीहरू, त्यस्तै केटाकेटी पक्कै फरक लिङ्गका साथीहरू होलान्, फरक जातका, फरक धर्म, फरक पेसा र फरक भाषा बोल्ने मानिसहरू होलान्। त्यस्तै समुदायमा पनि अलग अलग पहिचान भएका, सामाजिक पहिचान भन्छौँ यसलाई हामी, यस्तो फरक सामाजिक पहिचान भएका, परिचय भएका मानिसहरू होलान्। यी सबै मिलेर कुनै पनि ठाउँको जनसङ्ख्या बनेको हुन्छ। भाइ बहिनीहरूको कक्षा कोठाको जनसङ्ख्या पनि हामीले 32 जना छन् कक्षासम्म भनेका थियौँ नि। ती 32 जनाको पनि उमेर फरक होला, लिङ्ग फरक होला, जाति, धर्म, पेसा, भाषाभाषी फरक होला। यी सबै मिलेर कुनै पनि ठाउँको, कुनै पनि स्थानको जनसङ्ख्या बनेको हुन्छ। जनसङ्ख्याको बनोटले देशको सामाजिक, आर्थिक तथा विकासको अवस्थालाई प्रभाव पार्छ। कुन प्रकारको जनसङ्ख्या धेर छ? यदि बुढाबुढीको मात्रै जनसङ्ख्या धेर छ भने उहाँहरूले त काम गर्न सक्नुहुन्न। त्यसकारण हाम्रो समाजमा, समुदायमा विकास निर्माणका कामहरू गर्न गाह्रो हुन्छ। त्यस्तै केटाकेटी उमेरको मात्रै जनसङ्ख्याको बनोट छ भने त्यसले पनि समाजमा धेरै राम्रो काम गर्न सक्ने अवस्था रहेन। भनेपछि उमेर, लिङ्ग, जाति, धर्म, पेसा, भाषाभाषी आदिले समाजको सामाजिक अवस्था, आर्थिक अवस्था र विकासको अवस्थालाई समेत निर्धारण गर्ने रहेछ। अब उमेर अनुसार जनसङ्ख्याको बनोट। अब जनसङ्ख्याको बनोट भन्ने बित्तिकै हामीले यहाँ हेऱ्यौँ, उमेर अनुसार जनसङ्ख्याको बनोट अलग हुने रहेछ। लिङ्ग, जाति, धर्म, पेसा, भाषाभाषी आदि यी चाहिँ जनसङ्ख्या बनोटका आधारहरू रहेछन्। हामीले अब यी आधारहरूमध्ये केही आधारहरूलाई हेरौँ है त। उमेर अनुसार जनसङ्ख्याको बनोट। उमेर अनुसार जनसङ्ख्याको बनोट भन्ने यसलाई अङ्ग्रेजीमा हामी एज स्ट्रक्चर अफ पपुलेसन भन्छौँ। पपुलेसन अथवा जनसङ्ख्याको उमेरको संरचना कस्तो छ। कुनै पनि ठाउँको हामीले जनसङ्ख्याको जब कुरा गर्छौँ, त्यो जनसङ्ख्यामा कुन कुन उमेर समूहका मानिसहरू बसोबास गर्छन्। भाइ बहिनीहरूको कक्षा कोठामा लगभग उही उमेर समूहका साथीहरू हुन्छन्। शिक्षकको उमेर फरक छ, तर साथीहरूको उमेर चाहिँ लगभग 2-4 वर्षको फरक होला, नत्र धेरै साथीहरूको उमेर एउटै छ।
अब यसरी हेर्दा उमेरको बनोट चाहिँ कक्षाको ठाउँमा चाहिँ मिल्दोजुल्दो हुँदो रहेछ, तर सबै ठाउँमा त्यस्तो हुन्छ त भाइ बहिनीहरू? पक्कै नहोला। हेर्नुहोस् है त, 14 वर्षभन्दा कम र 59 वर्ष नआएको उमेरलाई हामी आश्रित उमेर समूह भन्छौँ भने 15 वर्षदेखि 59 वर्षसम्मको उमेर समूहलाई हामी सक्रिय उमेर समूह भन्छौँ। 14 वर्षभन्दा कम जुन भाइ बहिनीहरूको अहिले उमेर छ, 14 वर्षभन्दा कम उमेरका बालबालिकाहरू आफ्नो ख्याल आफै गर्न सक्दैनन् र उनीहरूलाई सहयोगको जरुरत पर्छ र अभिभावकले उनीहरूको हेरविचार गर्नुहुन्छ। उनीहरू बिरामी हुँदा उनीहरूलाई औषधि खुवाउने, अस्पताल लैजाने, उपचार गर्ने सबै कामहरू अभिभावकले गर्नुहुन्छ र उनीहरूको ज्ञानको विकास पनि पूर्ण रूपमा भइसकेको हुँदैन भने 60 वर्ष 59 वर्षभन्दा माथिको उमेरमा पनि आफ्नो काम सबै आफै गर्न सक्ने र आफ्नो रेखदेख आफै गर्न सक्ने अवस्था सामान्यतया हुँदैन। कसैले त आफ्नो ख्याल अझै पछि 70 वर्ष 75 वर्षसम्म पनि गर्नुभएको देखिन्छ, तर सामान्यतया औसतमा हेर्ने हो भने 59 वर्ष पछाडि अथवा 60 वर्ष पुगेपछिको उमेर चाहिँ अरूको आश्रय लिनुपर्ने उमेर भनेर मानिन्छ। त्यसकारण आफ्नो हेरविचार गर्ने कुरा र आफूलाई आवश्यक पर्ने कुराहरू पुरा गर्ने सन्दर्भमा अरूको आश्रय लिनुपर्ने, सहयोग लिनुपर्ने उमेर समूहलाई हामी आश्रित उमेर समूह भन्छौँ भने आफ्नो काम आफै गर्न सक्ने र अरूलाई आश्रय दिन सक्ने त्यो उमेर समूहलाई हामी सक्रिय उमेर समूह भनेर भन्छौँ। 15 वर्षदेखि 59 वर्षसम्मको उमेर चाहिँ सक्रिय उमेर समूहको उमेर हो। कुनै ठाउँमा सक्रिय उमेर समूहको जनसङ्ख्या धेरै भएमा सो ठाउँमा विकास सम्बन्धी धेरै गतिविधिहरू हुन सक्छन्। अघि नै भने नि भाइ बहिनीहरू मैले, यदि हाम्रो समाजमा, हाम्रो समुदायमा बच्चा बच्ची मात्रै 14 वर्षभन्दा कम उमेरको मात्रै मानिसहरू हुने हो भने पक्कै पनि हाम्रो समाजमा कामहरू गर्न गाह्रो हुन्छ। त्यस्तै वृद्ध उमेरका ज्येष्ठ नागरिकहरू मात्रै, वृद्ध उमेरका मानिसहरू मात्रै हुनुभयो भने पनि गाह्रो हुन्छ। त्यसकारण कुनै पनि सक्रिय उमेर समूहले त्यो समाज, त्यो समुदाय, त्यो देशमा कति आर्थिक क्रियाकलापहरू गर्ने, कति देश संलग्न भएर कति चाहिँ उपलब्धि लिने, कति फाइदा लिने भन्ने कुरा चाहिँ सक्रिय उमेर समूहले सक्रिय उमेर समूहको जनसङ्ख्या कति छ भन्ने आधारमा त्यो कुरा निर्धारण हुन्छ। त्यसकारण जुन समाजमा, जुन देशमा सक्रिय जनसङ्ख्याको आकार ठुलो छ त्यो देशमा, त्यो समाजमा, त्यो समुदायमा विकास सम्बन्धी कामहरू, त्यस्तै अन्य विविध गतिविधिहरू धेरै हुन सक्छन् र त्यो समाज, त्यो समुदाय र त्यो देश चाहिँ विकसित हुन सक्छ। विक्रम सम्वत 2068 सालको तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा 14 वर्षभन्दा कम र 59 वर्षभन्दा माथिको अर्थात् आश्रित उमेर समूहको जनसङ्ख्या 43% रहेको छ र 15 देखि 59 वर्षसम्मको जनसङ्ख्या चाहिँ 57% रहेको देखिन्छ। यसो गर्दा हाम्रो देशको अवस्था के देखियो त? आश्रितहरूको सङ्ख्या धेरै छ कि सक्रियहरूको जनसङ्ख्या धेरै छ? हेर्नुहोस् त, आश्रितहरूको जनसङ्ख्या चाहिँ 43% रहेछ भने 15 देखि 59 वर्ष उमेर समूहको भनेको सक्रिय उमेर समूहको जनसङ्ख्या चाहिँ 57% रहेछ। यसो हुँदा हाम्रो देशमा सक्रिय जनसङ्ख्या अथवा सक्रिय उमेर समूहको जनसङ्ख्या चाहिँ बढिरहेको देखिन्छ भाइ बहिनीहरू। यो चाहिँ राम्रो सङ्केत हो। अब हामी लिङ्ग अनुसारको जनसङ्ख्याको बनोटको कुरा गरौँ। मैले यहाँ भाइ बहिनीहरूलाई देखाउन भनेर दुईजना एकदमै राम्रो फोटो छानेर ल्याएको छु। यो चाहिँ केटाको फोटो हो। भाइजी केटीको फोटो होला, भाइ बहिनीहरूले चिन्नुहोस् त, यो केटाको फोटो हो कि केटीको फोटो हो? पक्कै टोपी लगाएको, यति राम्रो, पक्कै यो केटाको फोटो हो। र यो पनि भाइ बहिनीहरूले चिन्नुहुन्छ, यो पनि बहिनीको फोटो होइन त, यो पनि केटीको फोटो हो। यो केटाको फोटो, यो चाहिँ केटीको फोटो। यो केटाको चित्र र यो केटीको चित्र हो। अब लिङ्ग भन्ने बित्तिकै हामीले मुख्यतया यिनै दुईटा लिङ्गको कुरा गर्छौँ। यहाँ पुल्लिङ्ग, स्त्रीलिङ्ग, पुरुष महिला, केटा केटी, छात्र छात्रा, यसरी दुईटा लिङ्गको कुरा हामी गर्छौँ। तर जनसङ्ख्यामा पुरुष, महिला र तेस्रो लिङ्गी समेत हामीले तेस्रो लिङ्गीको पनि कुरा गर्छौँ। महिला र पुरुषको जुन पहिचान छ, परिचय छ, त्योभन्दा फरक परिचय भएका मानिसहरूलाई हामी तेस्रो लिङ्गी भनेर भन्छौँ। समाजमा चाहिँ पुरुषको सङ्ख्या, महिलाको सङ्ख्या धेरै छ भने तेस्रो लिङ्गीहरूको सङ्ख्या चाहिँ कम छ। जे होस्, जनसङ्ख्यामा पुरुष, महिला र तेस्रो लिङ्गी मानिसहरूको गणना गरिएको हुन्छ। कुनै पनि ठाउँमा रहेका महिला र पुरुषहरू बीचको अनुपात पत्ता लगाउन लिङ्ग अनुपातको गणना गरिन्छ। महिला धेरै छन् कि पुरुष धेरै छन् होला कुनै समुदायमा, समाजमा, विद्यालयमा, देशमा भन्ने कुराको गणना गर्नका लागि चाहिँ हामीले लिङ्ग अनुपातको प्रयोग गर्छौँ। लिङ्ग अनुपात भनेको महिला र पुरुषको अनुपात पत्ता लगाउने विधि हो। यो सूत्र प्रयोग गरेर गरिन्छ। लिङ्ग अनुपात भनेको प्रत्येक 100 जना महिलाहरूमा पर्ने पुरुषहरूको अनुपात हो। 100 जना महिला छन् भने 100 जनाभन्दा कम पुरुषहरू पर्छन् कि 100 जनाभन्दा बढी पुरुषहरू पर्छन्?
100 जना महिलाहरू समाजमा हाम्रो समुदायमा छान्दै गर्दा जम्मा 100 जना महिलाहरू हुँदा पुरुषहरू चाहिँ कति पर्छन् त हो, त्यो चाहिँ हामीले लिङ्ग अनुपातमा गणना गर्छौँ। अब भाइ बहिनीहरूले अघि पनि बुझिसक्नु भएको छ, नेपालको 2068 साल विक्रम सम्वत 2068 सालको जनगणनाले दिएको प्रतिवेदन अनुसार नेपालको जनसङ्ख्या 2,94,64,504 रहेको थियो, जसमध्ये 1,28,49,041 चाहिँ पुरुषको सङ्ख्या रहेछ भने 1,36,45,463 चाहिँ महिलाको सङ्ख्या रहेछ। अब नेपालमा पुरुषको सङ्ख्या बढी छ कि महिलाको सङ्ख्या बढी रहेछ त? पक्कै पनि 1,28,00,000 चाहिँ पुरुषको सङ्ख्या देखियो भने 1,36,00,000 महिलाको सङ्ख्या देखियो। यसो हुँदा नेपालमा महिलाको सङ्ख्या बढिरहेछ, पुरुषको भन्दा महिलाको सङ्ख्या बढिरहेको कुरा हामीले पत्ता लगायौँ। अब भौगोलिक क्षेत्रअनुसार जनसङ्ख्याको बनोट, पपुलेसन बाई इकोलोजिकल जोन, यो कुरा हेरौँ है त। नेपालको भूगोललाई मुख्य गरी 3वटा क्षेत्रमा बाँडिएको छ भन्ने कुरा त भाइ बहिनीहरूलाई पक्कै थाहा छ। भाइ बहिनीहरूले अनुमान गर्नुहोस् त। हो, हिमाली क्षेत्र, पहाडी क्षेत्र र तराई क्षेत्र। भौगोलिक क्षेत्रहरूमध्ये तराई क्षेत्रमा सबैभन्दा धेरै जनसङ्ख्या रहेको पाइन्छ। अब भौगोलिक क्षेत्रअनुसार नेपालको जनसङ्ख्या जुन चाहिँ 2068 सालको जनगणनाको प्रतिवेदन अनुसार हेरौँ है त। हिमाली क्षेत्रमा चाहिँ 7% जनसङ्ख्या बस्दो रहेछ, पहाडी क्षेत्रमा 43% जनसङ्ख्या बस्दो रहेछ भने तराई क्षेत्रमा 50% जनसङ्ख्या बस्दो रहेछ। यसरी हेर्दा सबैभन्दा कम जनसङ्ख्या चाहिँ हिमाली क्षेत्रमा रहेको देखिन्छ, त्यसपछि पहाडी क्षेत्रमा 43% जनसङ्ख्या देखियो भने तराई क्षेत्रमा चाहिँ 50% मात्रै जनसङ्ख्या, तराईमा चाहिँ 50% जनसङ्ख्या देखिन्छ। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो क्षेत्रफल, धेरै क्षेत्रफल चाहिँ पहाडी क्षेत्रको रहेको छ भाइ बहिनीहरू, तर त्यहाँ जनसङ्ख्या चाहिँ सबैभन्दा ठुलो क्षेत्रफल भएको पहाडी क्षेत्रमा नभई तराई क्षेत्रमा रहेको देखिन्छ। अब यहाँ हेर्नुहोस् है, यो हाम्रो नेपाल हो, यो नेपालको यो तलको पहेँलो भाग चाहिँ तराईको भाग हो, यो भाग चाहिँ पहाडको भाग हो भने यो चाहिँ हिमालको भाग हो। पहाड सबैभन्दा बढी, त्यस पछाडि हिमाल अनि त्यस पछाडि तराई रहेछ। हेर्नुहोस् है, यसरी हेर्दा हिमालमा चाहिँ 7% जनसङ्ख्याको बसोबास देखियो, त्यस्तै 43% पहाडी क्षेत्रमा देखियो भने 50% तराई क्षेत्रमा देखियो। यहाँ पनि भाइ बहिनीले देख्नुहुन्छ नि, यो यति धेरै भूभाग भएको ठाउँ, यति धेरै भूगोल भएको ठाउँमा चाहिँ 43%, यो धेरै भूभाग भएको ठाउँमा 7%, तर थोरै भूभाग भएको ठाउँमा चाहिँ 50% रहेछ। अब हामीले यसो गर्दै गर्दा भाइ बहिनीहरूले अब जनघनत्व भन्ने कुरा पनि हामी अहिले त्यो पनि हेर्छौँ। यो जनघनत्व भनेको के रहेछ भन्ने कुरा यो चित्र पनि सम्झिँदै त्यो जनघनत्वको कुरा गर्दै गर्दा भाइ बहिनीहरूले त्यो पनि सम्झिनुहुन्छ है त। अब हामी साक्षरता अनुसार जनसङ्ख्याको बनोट, पपुलेसन स्ट्रक्चर बाई लिट्रेसी भन्ने कुरामा जाँदैछौँ। साक्षरता भनेको के होला भाइ बहिनीहरूले अनुमान गर्नुहोस् त। साक्षरता, ल हेर्नुहोस् है, यहाँ एकजना भाइले यहाँ 2 जना बुढाबुढी आमा बुवालाई पढाइराखेको देखिन्छ, क ख ग घ लेखेको छ है। यतापट्टि चाहिँ अन्तर्राष्ट्रिय साक्षरता दिवस भनिएको छ। यो चाहिँ साक्षर भनेको यो साक्षरताका लागि गरेको जस्तो देखिन्छ। हेर्नुहोस् त, साक्षर हुनु भनेको अथवा साक्षर भनेको के रहेछ? साक्षर हुनु भनेको व्यक्ति पढ्न, लेख्न र सामान्य हिसाब गर्न जान्ने हुनु हो। त्यस्तै साक्षरता दरले कुनै पनि समाज वा देशको विकासको अवस्थालाई जनाउँछ। साक्षर हुनु भनेको चाहिँ पढ्न, लेख्न र सामान्य हिसाब किताब गर्न, जोड घटाउ गुणा भागा लगायत घर व्यवहारका लागि आवश्यक पर्ने हिसाब किताब गर्न जान्नु हो। साक्षरता दर भनेको त्यो पढाइ लेखाइ त्यस्तै सामान्य हिसाब गर्न जान्ने दरले कति व्यक्तिहरू त्यस्तो जान्दछन् भन्ने कुराले चाहिँ कुनै पनि समाज र देशको विकासको अवस्थालाई जनाउँछ। साक्षर भएको ठाउँमा विकास हुन्छ कि साक्षर नभएको ठाउँमा विकास हुन्छ होला भाइ बहिनीहरू? हो, भाइ बहिनीहरूले पक्कै अनुमान सही गर्नुभएको छ। साक्षर भएको ठाउँमा त विकास हुने हो होइन। देशका हरेक 100 जना मानिसहरूमध्ये साक्षरहरूको सङ्ख्याका आधारमा साक्षरता दर निकालिन्छ। 100 जना मान्छे लिने, त्यसमध्ये साक्षरहरूको सङ्ख्या कति छ? जति छ, यदि 70 जना रहेछ भने त्यो चाहिँ 70% साक्षरता भयो। अब हामी विक्रम सम्वत 2068 को जनगणना प्रतिवेदनलाई हेर्ने हो भने नेपालको हरेक 100 जना, नेपालका हरेक 100 जना जनसङ्ख्या 100 जना मानिसहरूमा 65.9 लगभग 66 जना चाहिँ साक्षर भएको देखिने रहेछ। अब 100 जनामा लगभग 66 साक्षर भन्नुको मतलब अझै 34 जना चाहिँ साक्षर रहेनछन्। साक्षर नरहनु भनेको निरक्षर हुनु, पढ्न, लेख्न र सामान्य हिसाब किताब गर्न नजान्नु चाहिँ निरक्षर हुनु हो। यो अवस्था रहेछ।
यदि महिला र पुरुषको साक्षरता दरलाई हेर्ने हो भने 75.1% पुरुषहरू भनेको 100 जना पुरुषहरूमध्ये 75 जना, अझै 75 जनाभन्दा बढी पुरुषहरू साक्षर देखिने रहेछन् भने 57.4 लगभग 57 र आधी जति महिलाहरू साक्षर देखिने रहेछन्। र पुरुष र महिलाको साक्षरता दरको तुलना गर्ने हो भने पुरुषको साक्षरता दर बढिरहेछ भने महिलाको साक्षरता दर कम रहेछ। अब यहाँ हेर्नुहोस् न, 2068 को जनगणना अनुसार यहाँ हेर्दा 75.1% पुरुष, 65.9% यो जम्मा भयो र 57.4% चाहिँ महिलाको साक्षरता दर रहेको छ। अब हामी जनघनत्व अनुसार जनसङ्ख्याको बनोट, पपुलेसन बाई पपुलेसन डेन्सिटी भन्ने कुरा पढौँ है त। अघि मैले पपुलेसन डेन्सिटीको कुरा भाइ बहिनीहरूसँग गरेको छु। अब हेर्नुहोस् त, यहाँ मानिसहरू अघि हामीले यो चित्र हेरिसकेका छौँ। यहाँ धेरै मानिसहरू छन्, सानो ठाउँमा पनि एकदम खादिएर, धेरै खादिएर मानिसहरू बसेको जस्तो देखिन्छ। अब यस्तो हुनु भनेको चाहिँ यहाँ मानिसहरूको भिडभाड धेरै छ, मानिसहरूको बसाइ सानो क्षेत्रमा, सानो क्षेत्रफलमा धेरै छ। यो हेर्नुहोस् त, यो चाहिँ विश्वको नक्सा हो। विश्वको नक्सामा मानिसहरू यसरी छरिएर रहेका छन्। यो ठाउँमा चाहिँ मानिसहरूको बस्ती छैन। यहाँ कता कति एक एकजना मान्छे देखिन्छन्, मानिसहरू देखिन्छन् र यो ठाउँमा चाहिँ मानिसहरू धेरै बसेको जस्तो देखिन्छ। यहाँ अलिकति पातलो बस्ती छ, यहाँ एकदमै धेरै बस्ती छ र यता यता अलिक कम बस्ती छ। हामीले यो सबै यो चित्र हेरेको जनघनत्व भनेको के हो भन्ने कुरा बुझ्नका लागि है भाइ बहिनीहरू। हेर्नुहोस् है त, जनघनत्व भनेको कुनै पनि ठाउँमा भएको मानिसहरूको बसोबासको अवस्था हो। जनसङ्ख्या अध्ययनमा जनघनत्व भन्नाले कुनै निश्चित ठाउँको 1 वर्ग किलोमिटर, हामीले यसलाई 1 वर्ग किलोमिटर, 1 माइल जुनसुकै एकाइमा पनि गणना गर्न सक्छौँ। 1 वर्ग किलोमिटर क्षेत्रभित्र बसोबास गर्ने व्यक्तिको सङ्ख्या भन्ने बुझिन्छ। 1 वर्ग किलोमिटर भनेको चारैतिरबाट 1-1 किलोमिटर नाप्दा 1 वर्ग किलोमिटर क्षेत्रफल हुन्छ। त्यो क्षेत्रभित्र कति मानिसहरू बस्छन् त्यो चाहिँ जनघनत्व हुन आउँछ। जुन ठाउँमा मानिसहरूको बसोबास धेरै छ सो ठाउँको जनघनत्व पनि धेरै हुन्छ। भनेको मानिसहरूको बसोबास थोरै ठाउँमा धेरै मानिसहरू बस्दा त 1 वर्ग किलोमिटर क्षेत्रभित्र धेरै मानिसहरू अट्नुहुन्छ। त्यसो हुँदा त्यहाँको जनघनत्व धेरै हुन्छ। यहाँ हामीले यो चित्रमा हेर्दा यहाँको जनघनत्व एकदमै धेरै छ, तर यहाँनिरको अथवा यहाँनिरको जनघनत्व कम देखिन्छ। जनघनत्व धेरै भएका ठाउँमा शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता सुविधाहरू पुर्याउन कठिन हुन्छ। मानिसको सङ्ख्या ठुलो हुन्छ र त्यो ठुलो सङ्ख्याका मानिसहरूको माग पनि, आवश्यकता पनि धेरै नै हुन्छ। त्यो धेरै आवश्यकता पुरा गर्नलाई कठिन हुन्छ भाइ बहिनीहरू। त्यसकारण जनघनत्व धेरै हुनु भनेको पनि विकासका हिसाबले, सेवा सुविधा पुर्याउने हिसाबले सजिलो कुरा रहेनछ। विक्रम सम्वत 2058 को जनगणना अनुसार नेपालको औसत जनघनत्व 150 वर्ग किलोमिटर रहेको थियो। 2058 सालमा चाहिँ 1 वर्ग किलोमिटरमा 150 जना मानिसहरू बसोबास गर्दा रहेछन् भने 2068 सालसम्म आइपुग्दा यो जनघनत्व बढेर 180 प्रति वर्ग किलोमिटर भयो। अर्थात् 1 वर्ग किलोमिटर क्षेत्रफलभित्र 180 जना मानिसहरू बसोबास गर्दा रहेछन् नेपालमा औसतमा। अब भाइ बहिनीहरू, हामीले अहिलेसम्म जनघनत्व अनुसार जनसङ्ख्याको बनोटको कुरा गऱ्यौँ। अब आज हामी यति कुराहरू हेऱ्यौँ, जनसङ्ख्याको बनोटको कुरा हेऱ्यौँ, त्यस्तै जनसङ्ख्या भनेको के हो भन्ने कुरा पहिले हेऱ्यौँ। त्यस पछाडि जनसङ्ख्या वृद्धिको कुरा, जनसङ्ख्या परिवर्तनको कुरा, वृद्धि दरको कुरा, यी यावत कुराहरू हामीले हेरिसकेका छौँ। त्यसै आधारमा मैले एउटा अभ्यासका लागि प्रश्न बनाएको छु। भाइ बहिनीहरूलाई त्यो प्रश्न यहाँ राखेको छु। भाइ बहिनीहरूले यसको जवाब अनुमान गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरूले यो प्रश्नको जवाब अनुमान गर्नुहोला। म यहाँ सरल देखाउँछु, भाइ बहिनीहरूले अनुमान गरेको उत्तर मिल्यो कि मिलेन भाइ बहिनीहरूले आफ्नो उत्तर पुस्तिकामा परीक्षण गर्नुहोला, जाँच गर्नुहोला र आफ्नो विषय शिक्षकलाई, अभिभावकलाई देखाउनु होला है त। विक्रम सम्वत 2058 मा नेपालको जनसङ्ख्या 2,31,51,423 थियो भने जनसङ्ख्या वृद्धि दर कति थियो त? जनसङ्ख्या वृद्धि दर 2.25% थियो। त्यस्तै 2068 सालमा नेपालको जनसङ्ख्या 2,64,94,504 थियो भने जनसङ्ख्या वृद्धि दर चाहिँ 1.35% थियो। 14 वर्ष मुनि 60 वर्ष माथिको जनसङ्ख्या आश्रित जनसङ्ख्या हो भने 15 वर्षदेखि 59 वर्षसम्मको जनसङ्ख्या चाहिँ सक्रिय जनसङ्ख्या हो। विक्रम सम्वत 2068 मा नेपालमा पुरुषको जनसङ्ख्या कति थियो? 1,28,49,041 थियो भने महिलाको सङ्ख्या चाहिँ 1,36,45,463 रहेको थियो। अब विक्रम सम्वत 2068 मा नेपालको साक्षरता दर कति भनेको थियौँ हामीले भाइ बहिनीहरू अघि? सम्झिनुहोस् त, हो हामीले 65.9% रहेको थियो भनेर भनेका छौँ। त भाइ बहिनीहरू, आज हामीले आजको कक्षामा जनसङ्ख्या आकारको अर्थ पढ्यौँ, जनसङ्ख्या परिवर्तन र यसका पक्षहरूको कुरा गऱ्यौँ, जनसङ्ख्या वृद्धि र वृद्धि दर
एकै होइन रहेछ, फरक फरक कुरा रहेछ भन्ने कुरा पढ्यौँ। जनसङ्ख्याको बनोटको सन्दर्भमा जनसङ्ख्याको उमेर अनुसारको बनोट, त्यस्तै लिङ्ग अनुसारको बनोट, भौगोलिक अवस्था अनुसारको बनोट, साक्षरता अनुसारको जनसङ्ख्याको बनोट र जनघनत्व अनुसार जनसङ्ख्याको बनोटका सन्दर्भमा पनि हामीले छलफल गऱ्यौँ। आजको कक्षा भाइ बहिनीहरूका लागि पक्कै पनि उपयोगी भयो होला भन्ने मलाई लागेको छ। आजको हाम्रो निर्धारित समय सकिएको छ। आजको कक्षाबाट म बिदा हुन्छु। हस्त, नमस्कार।